दर्शकबिन नमस्कार। नेपाल एयरलाइन्सले टिकटमा दिने छुट सम्बन्धी यो भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष बिसी। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल वायु सेवा निगमले क्यान्सर पीडित बिरामीलाई काठमाडौँ दिल्ली काठमाडौँ मार्गमा निशुल्क हवाई सेवा प्रदान गर्दै आएको जनाएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत निगमले उक्त मार्गमा हवाई भाडा दरमा क्यान्सर बिरामीलाई 100% र कुरुवालाई 50%सम्म छुट प्रदान गर्दै आइरहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। विश्व क्यान्सर दिवसका सन्दर्भमा यो रोग लाग्नबाट बचौँ र बाँचौँ भनी एकबद्धता जनाउँदै निगमको सामाजिक उत्तरदायित्व अन्तर्गत सम्बद्ध परिवारलाई थोरै भए पनि राहत पुगोस् भनी नेपाल वायु सेवा निगमले डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर राहत समाजको सिफारिसका आधारमा निगमको काठमाडौँ दिल्ली काठमाडौँ सेक्टरको हवाई भाडामा अर्बुद रोग भएका बिरामीलाई 100% र कुरुवालाई 50%सम्म छुट प्रदान गर्दै आइरहेको जानकारी गराउँदछौँ। निगमद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल वायु सेवा निगमले सन् 2023 सामाजिक उत्तरदायित्व सम्बन्धी विभिन्न काम गरेको जनाएको छ। एयरलाइन्सले जारी गरेको विज्ञप्ति अनुसार क्यान्सर बिरामी तथा उनीहरूको कुरुवाल 770 जनालाई पूर्ण तथा आंशिक रूपमा हवाई टिकटमा छुट दिएको छ। यसै गरी ज्येष्ठ नागरिक तथा विपन्न क्षमता भएका व्यक्तिलाई हवाई टिकट दरमा पनि 50% सहुलियत प्रदान गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। प्रवक्ता रमेश पौडेलका अनुसार गत असोज 21 गते जुम्लामा भएको जीप दुर्घटनामा परि गम्भीर घाइते 9 जनाको उद्धारका लागि पनि नेपाल वायु सेवा निगमको जहाज हुम्ला पठाइएको थियो। यसलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको विशेष पहल कदमीमा गत असोज 25 गते इजरायल तथा हमस बीच भएको द्वन्द्वका कारण समस्यामा परेका 254 जना नेपाली नागरिकको उद्धारमा पनि नेपाल एयरलाइन्सकै जहाज प्रयोग गरिएको थियो। यसै गरी कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्पका घाइतेहरूलाई लक्षित गरेर एयरलाइन्सले ट्विनेटर विमान मार्फत नेपालगञ्ज तथा काठमाडौँसम्मका लागि निशुल्क उद्धार उडान गरेको थियो। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त राहत सामग्री समेत एयरलाइन्सको जहाज मार्फत रुकुमसम्म निशुल्क ढुवानी गरिएको विज्ञप्तिमा उल्लेख छ। हवस् त अहिलेको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थप जानकारीको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई भनी हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।